भूकम्पपछिको पुनर्निर्माणमा खटिएका इन्जिनियर्स तथा प्राविधिकहरूले प्राधिकरणले तलब भत्ता नदिएको भन्दै विरोधमा उत्रिएपछि पुनर्निर्माणको कार्य प्रभावित भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव किशोर झाले पुनर्निर्माण प्राधिकरणले इन्जिनियर्स तथा प्राविधिकलाई व्यवस्था गर्दै काम गरेको र कुनै जिम्मेवारी नदिएको कारण इन्जिनियरहरू रुष्ट भएको बताउनुभयो। प्राधिकरणले इन्जिनियरहरूको कामको पारिश्रमिक नदिएको र कुनै मान सम्मान पनि नदिएको गुनासो गर्नुभयो। सिस्टमहरू बनाइदिनु पर्यो, त्यसपछि सँगैसँगै तलब भत्ताको कुरा आउँछ। तलब भत्ता त उहाँहरू पनि मानिराख्नु भएको छ नि। आज त्यो इन्जिनियर बेचा त्यहाँ काममा गाउँमा कहाँ गरेर काम गरोस् कि त्यहाँ साउदी अरेबिया अथवा कहाँ वर्ल्ड कप फुटबल हुँदैछ त्यहाँ गएर जाओस्, त्योसँग चोइस छ हेर्नुहोस् होइन। कमसेकम यदि सबैले पैसा नै तलबकै कुरा आयो भने त त्यो पनि त हेर्नु पर्यो नि, त्यसको अपर्च्युनिटी कस्टहरू पनि हेरिदिनु पर्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषालले इन्जिनियर समुदायले राष्ट्रिय महत्त्वको विषयलाई अवरोध सिर्जना गर्न नहुने बताउँदै इन्जिनियरले उठाएको तलब भत्ता दिन प्राधिकरण तयार रहेको बताउनुभयो। फिल्डमा खटिएका इन्जिनियरहरूले भोकै त्यहाँ खटिने कुरा चाहिँ त्यो हुनै हुँदैन, त्यो हुँदैन पनि। ढिलाइ चाहिँ भएको करार सम्झौता नवीकरणमा ढिलाइ भएको कुरा चाहिँ पक्कै पनि हो। बरु अहिलेको इस्यु चाहिँ तलब भत्ता नै नपाएको भन्ने भन्दा पनि त्यसमा पनि अब कतिपय हामीले चाहिँ पर्याप्त उहाँलाई सूचना दिन नसकेको अवस्थामा त्यो भ्रम पनि होला। तर जुन किसिमको सेवा सुविधा उपलब्ध गराइएको छ त्यो अपर्याप्त रह्यो दुर्गम ठाउँमा रहेर काम गर्नका लागि भन्ने किसिमको चाहिँ तर्क चाहिँ अलिक प्रबल भएर चाहिँ उहाँले नक्कली भूकम्प पीडितहरूले राज्यबाट अनुदान तथा सहयोग लिएको बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणको कार्यले अझै प्रभावकारिता पाउन सकेको छैन।